धेरै गलत गर्नुभयो नि के कुरा हजुरले मेरो ए सुन्नुभयो नि माफी माग्न चाहन्छु सरी है सरी माफी माए सरी त्यत्रो हिँड्ने बाटो थियो यहाँ हिँड्यो हेलो एन्ड नमस्ते साथीहरू के त खबर सबैजना सन्चै हुनुहुन्छ होला है म पनि सन्चै छु न्यू डे न्यू भिडियो है अनि त्यसपछि थ्याङ्क यू सो मच सबैजनालाई है तपाईँहरूको सबैको मायाले गर्दाखेरि मेरो 500 सब्सक्राइबर भइसकेको छ फाइनल्ली अब भिडियो कस्तो हेलो म भन्दै हिँड न कस्तो आनन्दले हिँड्छ यार बाटो क्रस गर्न नि आउँदैन त्यही भएर सिरौँ लाग्छ आनन्द तपाईँले हेर्नु चाहिँ मोटो ब्लगहरू फोटो ब्लगर हेर्नु हेर्नुहुन्छ हेर्नुहुन्छ एक दुईवटा दाईहरू पनि मोटो ब्लगरहरू हुनुहुन्छ कि दाईहरू मोटो ब्लगर हुनुहुन्छ भन्नुभएको स्टार्टिङमै हो नाम भन्नु त तामु अरू तामु ट्याटु एन्ड पियर्सिङ भन्ने छ च्यानल चेकआउट गर्नु न तपाईँ खड्का हो रहेछ त कि कहाँको हो तपाईँहरू बागलुङ कहाँनिर बजारै हो बागलुङ बजार दामी छ नि मैले नि यता मात्रै गएको छैन बागलुङ बजार दामी छ कि अरू अरूको भिडियोमा हेर्दाखेरि थाहा पाएको क्या अब जानु पर्ला अब जानु पर्ला ल धन्यवाद भनिदिन्छु भन्दै भन्छ कुन लड्का हो तपाईँहरू ओहो दाजुभाइ पऱ्यो दाजुभाइ कि दिदीभाइ कति वर्ष हुनुभयो कति वर्ष हुनुभयो कति 24 भनेपछि 20 के अरे 56 बहिनी रहेछ बहिनी रहेछ बहिनी म 25 अब नागरिक के अरे नागरिकताको हिसाब गऱ्यो भने चाहिँ एउटै हो होइन तर अब मैले घटाएर बढाएको क्या बढाएको क्या छ यो गरिदिन्छु अहिले सबैलाई प्रब्लमहरू पनि निन्जाको हुन्छ होला नि त दिन रात पनि अब त्यो त हल्का हल्का चलाउँछ त्यही भएर हो मोबाइल चलाउने बानी लागेपछि फेरि निन्दै लाग्दैन एकदिन इन्डिया रिसाएर नेटै चलेको थिएन त रे अस्ति अस्ति होइन हाम्रो त क्लासिक टेक थियो चलाएको थियो हाम्रो त हाम्रो क्लासिक टेक थियो क्या हाम्रो क्लासिक टेकको नेट हो क्या हाम्रो त चलिरहेको थियो गाह्रो भयो होला तपाईँलाई त तपाईँले चाहिँ चलाउनुहुन्न बाइक बाइक चलाउनु हुँदैन ए चौबिस वर्षको बच्चा झन् घट्छ है
झन् वर्षौँ घर छ क्या केटीहरूको उमेर त्यही हो तर तपाईँले एउटा कुरा धेरै गलत गर्नुभयो नि के कुरा हजुरले मेरो एज सोध्नुभयो नि अब मैले यसो हो क्या छोरा मान्छेको स्यालेरी सोध्नु हुँदैन भन्ने थाहा छैन हजुरलाई अब यस्तो हो कि एउटा कुरा क्या त्यो त्यसको नि म लरि भन्छु क्या अब हेरे अब अरू केटीहरू हो भने सोध्न अलिकति अप्ठ्यारो लाग्छ होइन अब पुवर पुवर पऱ्यो अनि दाजु बहिनी पऱ्यो सोध्नै पऱ्यो नि त्यही भएर सोधेर नत्र खासै सोध्दिनँ नि म धुलोले मेकअप गर्नै पर्दैन त्यो तपाईँको लागि हो नि तपाईँको लागि हलाइदियो क्या अझ आधीबाट आइपुग्यो हामी आधीबाट आइपुग्यो हेलमेट लगाएर हिँड्न मान्छे नाच दिनु पऱ्यो गएर नाच दिनु क्या त्यही भएर गएर नाच दिनु बेरोजगार होइन बिर्सेछ अघि पनि त बालेको थियो नि त होइन त्यही बिर्सेछ त्यो झुक्किएर हो कि कहिलेकाहीँ झुक्किएर हो के भन्थ्यो भन्नु आवाज जस्तो आवाज उठाउनु पऱ्यो कि अब सबजना केटीहरू मिलेर अघि जुलुस जस्तै अघि जुलुस निकालेर जस्तै क्या पुरा ग्याङ बोलाउने अनि त्यसपछि हामीलाई पापा कि परी भन्दा पाइँदैन भन्ने क्या फाइनल्ली आइपुग्यो ल फाइनल्ली आइपुग्यो